निर्वाचन को मिति नजिकिँदै जाँदा विद्यार्थी संगठन र उम्मेदवारहरू विद्यार्थी माझ विभिन्न एजेंडा का साथ मत माग्न व्यस्त छन्। मातृ पार्टीकै सिको गरेर भातृ संस्था को रूप में रहेका विद्यार्थी संगठनहरू पनि गठबंधन बनाएर निर्वाचन में होमिएका हुन्। नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र अहिले सत्ता गठबंधन में छन्। तर कांग्रेस को भातृ संस्था नेवी संघ र माओवादी केन्द्र को अनिराश बिउ क्रांतिकारी इलाममा भने फरक फरक गठबंधन बनाएर मैदानमा उत्रिएका छन्। नेवी संघ सहितको गठबन्धनले इलाम बहुमुखी क्याम्पसमा याकु राईलाई साझा उम्मेदवार बनाएको छ। जति आवाज उठाइयो त्यो आवाज उठाउँदै गर्दा कति कुराहरू समाधान गर्न सकिएको छैन। यो आसन्न चैत 5 गतेको सोभि निर्वाचनमा मेरो उम्मेदवारी दिएर त्यसबाट विजय भएर म त्यहाँ रहेको विभिन्न शैक्षिक विकृतिहरू शिक्षाको विकृतिहरू त्यहाँ रहेको क्याम्पसमा रहेको सम्पूर्ण समग्र समस्याहरूलाई समाधान गर्नका लागि मैले मेरो उम्मेदवारी दिएको छु। उता माओवादी निकट अनिराश सुब्यु क्रान्तिकारीले भने एमाले निकट अनिराश सुब्यु र राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनसँग गठबन्धन गरेर निर्वाचनमा होमिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका विद्यार्थी संगठनहरूको एकमुष्ट उम्मेदवारी बनेको छु। म चाहिँ एउटा विद्यार्थीको मर्म भावना र विद्यार्थीहरूको शैक्षिक भविष्यलाई सुनिश्चित गर्नका लागि र विद्यार्थीमा समर्पित एउटा संस्था निर्माण गर्नका लागि मेरो उम्मेदवारी दिएको छु। यस्तै महेन्द्र रत्न बहुमुखी क्याम्पसमा नेवी संघ नेकपा एकीकृत समाजवादी पार्टी निकट अनिराश सुब्यु र जनता समाजवादी पार्टी निकट समाजवादी विद्यार्थी युनियन बीच गठबन्धन भएको छ। गठबन्धन बनाएर निर्वाचनमा होमिएका विद्यार्थी संगठनका जिल्ला नेतृत्वले आफ्नो संगठनले जित्ने दावी गर्दै आएका छन्। विद्यार्थी संगठन बीच भएको गठबन्धन केही अनौठो देखिए पनि सत्ता गठबन्धन दलका विद्यार्थी संगठनहरू एक भएर जान छलफल गरे पनि सहमति नजुटेपछि फरक संगठन बीच गठबन्धन हुन पुगेको विद्यार्थी नेताहरू बताउँछन्। हामी चाहिँ अहिले चाहिँ नेपाली कांग्रेसको विद्यार्थी संगठन नेवी संघ र अर्को चाहिँ एकीकृत समाजवादी यसको चाहिँ विद्यार्थी संगठन अनिराश सुब्यु र हाम्रो जसपा पार्टीको भातृ संगठन समाजवादी विद्यार्थी युनियन तिनवटा विद्यार्थी संगठन मिलेर चाहिँ हामीले एउटा चाहिँ लोकतान्त्रिक समाजवादी प्यानल बनाएर हामीले चाहिँ चुनावमा चाहिँ सोभि चुनावको चाहिँ हामी प्रतिस्पर्धा अथवा प्यानल बनाएर उठिरहेका छौँ। अब विद्यार्थी राजनीतिहरूमा अलिकति थोरै भिन्नता हुन्छ पार्टीको भन्दा। जसरी यहाँ मरौपा क्याम्पसमा पनि आवश्यकता छ, 16-17 वर्ष भइसक्यो यहाँनिर सोभिको निर्वाचन नभएको र यो तरिकाले एउटा सहमति जुटाएर लान्ने प्रयास गरेकै हामीले सबैभन्दा पहिला त सातवटा यहाँनिर दलहरूलाई एउटा सहमति गरेर जाउँ भन्ने कुरा भयो। त्यो प्रयास हुँदाहुँदै पनि यहाँनिर सहमति हुन नसकेपछि हामीले एउटा तिन दलीय एउटा प्यानल घोषणा गऱ्यौँ। हामीले अरू सङ्गठनको जस्तो बाहिरको उम्मेदवार ल्याएर उठाएका छैनौँ। हामीले हाम्रा यहीँ रेगुलर विद्यार्थीलाई उठाएका छौँ। रेगुलर विद्यार्थी जतिखेर विद्यार्थीको मर्का पुग्ने भएकोले गर्दा हाम्रो जित सुनिश्चित छ। सोभिको अध्यक्ष सचिव र कोषाध्यक्ष तथा 50% सदस्य प्रत्यक्ष निर्वाचन प्रणाली तथा उपाध्यक्ष सहायक सचिव र 50% सदस्य समानुपातिक निर्वाचन प्रणालीबाट चयन हुनेछन्। त्रिभुवन विश्वविद्यालयका 62 आङ्गिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसमा सोभियु निर्वाचन हुन लागेको हो। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टिका खतिवडाको रिपोर्ट।